आज तपाईहरुको यस महान उपस्थितिलाई, यस विशाल उपस्थितिलाई सबभन्दा पहिले त म सलाम भन्न चाहन्छु। तपाईहरुको जागरणलाई सलाम भन्न चाहन्छु। तपाईहरुको अठोटलाई सलाम भन्न चाहन्छु। यो प्रदेश सगरमाथा विश्वको सर्वोच्च शिखर पनि यही भएको प्रदेश हो। नेपालको सबभन्दा होचो भूभाग कचन कबल पनि यही प्रदेशमा भएको भूभाग हो। सप्तकोशी भएको भूभाग, ऊर्जाको अत्यन्तै धनी भूभाग, अत्यन्तै उर्वर जमिन र हरियालीले भरपूर, कञ्चनजङ्घादेखि मकालु, लोत्से, सगरमाथा जस्ता 8000 भन्दा माथिका अग्ला हिमशिखरहरूले भरिएको सुन्दर प्रदेश र ऐतिहासिक हिसाबले भन्ने हो भने संसारको सबभन्दा पुरानो ग्रन्थ वेदको रचना भएको प्रदेश, पुराण र उपनिषदहरू रचना भएको प्रदेश, आफ्नै मौलिकता भएको मुन्दुम यही सिर्जना भएको थियो, मुन्दुम सिर्जना भएको प्रदेश, अर्थात् आफ्नो सभ्यता, आफ्नो इतिहास, आफ्ना परम्पराहरूको धनी प्रदेश। द्वापर युगमा विराट राजाको दरबार यहाँ नजिकै थियो। पाण्डवहरू हस्तिनापुरबाट लखेटिएर 1 वर्षको वनवास यही आएर लुकेका थिए। कोही राजा विराटका द्वित साथीको रूपमा सहभागी थिए, यहाँ गुप्तवासमा बसेका थिए। कोही गोठालोको रूपमा भीमसेन बसेका थिए, बृहन्नलाको रूपमा अर्जुन बसेका थिए। किचकवध यही ठाउँमा छ, दुष्टहरूलाई विनाश गर्ने ठाउँ। दुष्टहरूलाई विनाश गरेको इतिहास किचकवध यही ठाउँमा छ। अर्जुनले बाण हानेर निकालेको अर्जुन धारा यही प्रदेशमा छ। उहिले विराटका गाईहरू चराउने, पानी खुवाउने ब्रिजताल भन्नुहोस् अथवा विराट पोखर भन्नुहोस्, यही प्रदेशमा छ। यस्ता अनेक ठाउँहरूले भरिएको पुरानो इतिहास भएको र आज लोकतन्त्र, सुशासन र विकासको बाटोमा दृढताका साथ अघि बढिरहेको यो प्रदेश, यसमा तपाईहरुलाई आज सम्बोधन गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र तपाईहरुको यो जागरणलाई देख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। हामी विकासको एउटा तीव्र यात्रामा अब अगाडि बढेका छौं। हामीले लोकतन्त्र स्थापना गरिसकेका छौं। संविधान सभाबाट सुभाष चन्द्र नेमाङ भर्खरै बोलेर जानुभएको छ। उहाँकै नेतृत्वमा, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा संविधान सभाले संविधान बनाएको थियो र घोषणा गरेको थियो। हाम्रो बलिदानपूर्ण, कठिन र लामो सङ्घर्षको निष्कर्षको रूपमा आएको संविधान सुभाष चन्द्र नेमाङजीले त्यसको अवसर पाउनु भएको थियो नेतृत्व गर्ने। हामीले पनि त्यसको अवसर पाएका थियौँ र म तपाईहरुलाई भन्न चाहन्छु, नेपालमा राजनीतिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन अत्यन्तै शिथिल भएको बेला, जनताका अधिकारहरू खोसिएको बेला, त्यस्तो परिस्थितिमा जनताका अधिकारहरू पुनर्स्थापित गर्ने परिस्थिति अत्यन्त कठिन थियो। राजतन्त्र, निरङ्कुश राजतन्त्र यस देशमा थियो। निर्दलीय पञ्चायती तानाशाही व्यवस्था यस देशमा थियो। त्यस्तो अवस्थामा हामीले
लोकतान्त्रिक गणतन्त्रका लागि शङ्खघोष गरेका थियौँ यही भूमिबाट 50 वर्ष अगाडि। 50 वर्ष अगाडि, आधा शताब्दी अगाडि हामीले शङ्खघोष गरेका थियौँ। त्यस बेला हामी ससाना टुक्राहरूमा थियौँ, थोरै थियौँ। शङ्खघोष गर्दा कसैले नपत्याउने अवस्थामा थियौँ। आज त्यस अवस्थाबाट हामी यस अवस्थामा पुगेका छौँ। केही मानिसहरू यो आन्दोलन सिद्ध्याउनका लागि, यो पार्टी सिद्ध्याउनका लागि, यस पार्टीलाई विभाजित गर्नका लागि, नेपालबाट कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै लगेर सिद्ध्याउनका लागि फुटको खेतीमा तल्लिन्छन्। तर म तिनीहरूलाई भन्न चाहन्छु, अस्ति 2-4 हजार मान्छे मरितरी जम्मा गरेर एक ठाउँमा मलाई उनीहरू आह्वान गर्दै थिए, धाक लगाउँदै थिए, केपी ओली जनताको सहभागिता हेर्न यहाँ आऊ भनेर। म तिनीहरूलाई यता पनि एकपल्ट आँखा लगाउन आग्रह गर्न चाहन्छु। यता आएर हेर्नुहोस्, यस सभास्थलमा मात्रै होइन, योभन्दा बाहिर बरगाछीमा माइक छ, त्यहाँबाट हजारौं जनता त्यहाँ सुनिरहनु भएको छ। सिरसियातिर सुनिरहनु भएको छ, 3 टोलिया 3 पैनीतिर सुनिरहनु भएको छ, विभिन्नतिर साथीहरू माइकबाट सुनिरहनु भएको छ। धेरै मान्छे बस्ने ठाउँ पाइँदैन, त्यहाँ किन गइरहँ र घर घरबाट टेलिभिजनमा हेरौँला भनेर घर घरबाट टेलिभिजनमै हेरिरहनु भएको। यो चौरीमा मान्छे अट्नु भएको छैन। यहाँभन्दा पछाडि, त्यो स्क्रिनभन्दा पछाडि 10औं हजारको सङ्ख्यामा फेरि व्यापक जनसमुदायको उपस्थिति उता टाढासम्म छ। उहाँहरू मैले यहाँबाट बोलेको देखिरहनु भएको छैन, उहाँहरू स्क्रिनबाट हेरिरहनु भएको छ। आजको सभा कत्रो छ भन्ने, हुन त ड्रोनले फोटोहरू खिचिरहेको छ, तर यी ड्रोनहरूले पनि फोटो खिचेर सक्दैन। माथि चन्द्रमाले मात्रै देखाएको छ, आकाशमा लागिरहेको चन्द्रमाले मात्रै देखेको छ कि आजको सभा कत्रो छ भनेर। अरू कसैले पुरा सभा देखाएको छैन। टेलिभिजनमा साथीहरूले घुमाइ घुमाइ खिच्नु भएको छ, तर यति नै देख्नु भएको छ उहाँहरूले। बाहिर बाहिर कति छरिएको छ, अन्यत्र कति छरिएको छ, त्यो देख्नु भएको छैन। त्यसर्थ मैले अघि नै सुरुमा भनेको जनताको जागरणलाई म सलाम भन्न चाहन्छु। हाम्रो उद्देश्य वाद प्रतिवादमा अल्झिने होइन। हामी खिँदै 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 प्रचण्डजीको त मलाई यसो माया लाग्छ। पहिले उहाँसँग वैद्य हुनुहुन्थ्यो, वैद्यले उहाँलाई छोड्नुभयो, त्यसपछि उहाँले डाक्टर लिनुभयो, डाक्टरले पनि उहाँलाई छोड्नुभयो, अहिले एउटा झाँक्री लिनुभएको छ उहाँले। वैद्यबाट डाक्टर, डाक्टरबाट झाँक्री। तर उहाँलाई अब झाँक्रीले बचाउन सक्दैन। उहाँले गलत बाटो छान्नुभयो, राजनीतिमा गलत बाटो छान्नुभयो, नेपाली जनताको चेतनालाई चुनौती दिनुभयो, विकासका बाटामा तगारो हाल्न खोज्नुभयो, व्यवधान खडा गर्न खोज्नुभयो। त्यसकारण उहाँले अब नेपालको राजनीतिमा सफलता पाउन सम्भव छैन। सिद्धिसकेका प्रचण्डलाई मैले 2-4 सिटमा सीमित हुने प्रचण्डलाई ल्याएर फेरि एउटा जुरो हालिदिएको थिएँ, ठुलै जुरो हालिदिएको थिएँ। ठुलो जुरो भएपछि मैले अलिकति सिङ हालिदिएको थिएँ, फेरि लामा सिङ भएपछि उहाँमा अहङ्कार चढ्यो। उहाँले फेरि हामीलाई नै सिद्ध्याउँछु भन्न थाल्नुभयो र उहाँको नियति असफलता बाहेक केही हुन सक्दैन। त्यतापट्टि म जान चाहन्न। मैले खालि त्यस्तो नभए हुन्थ्यो भने हो। म उहाँलाई भन्न चाहन्छु, अझै पनि तपाईँ फर्किन चाहनुहुन्छ भने फर्किएर आउनुहोस्, नेपाली जनताको यो सागरमा मिसिनुहोस् तपाईँ। म उहाँलाई भन्न चाहन्छु। अब मिसिनु हुन्न भनेदेखि ठिकै छ, लड्नेलाई
वीरबाट लड्नेलाई राम भन्न सकिन्छ भन्ने छ, काँध हाल्न सकिँदैन भन्ने छ। हामी काँध हाल्न सक्दैनौँ, राम भन्न मात्रै सकिन्छ। तर तपाईँहरूलाई बताऊँ, उहाँ आउने बाटोमा फर्किने बाटोमा हिँड्नु भएको होइन, उहाँ खिँदै गएर सिद्धिने बाटोमा हिँड्ने भयो। जङ्गलमा पस्ने बाटो कस्तो हुन्छ? गोठालाहरूले हिँड्ने बाटो अलिक जङ्गल पस्ने बेलामा बाटो हुन्छ, हिँड्दै हिँड्दै गएपछि पर पुग्दा बाटो हराउँछ, सिद्धिन्छ। उहाँको अब उहाँको नौबत त्यस्तै हो, उहाँको हकीकत त्यस्तै हो। मैले अघि नै भने मलाई विवादमा रुचि होइन, उहाँहरूसँग विवाद गर्नुपर्ने कुनै आवश्यकता पनि छैन हामीलाई। तर म भन्न चाहन्छु, हामी सुशासन र विकासको बाटोमा अगाडि बढ्छौँ। त्यसमा कुनै प्रकारको व्यवधान, कसैले खडा गरेको व्यवधानलाई पन्छाएर अगाडि बढ्छौँ। नेपाली जनताको चेतनाले, नेपाली जनताको एकताले अब नेपाललाई समृद्ध नेपाल र सुखी नेपाली बनाएर छोड्छ। हामी नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छौँ, सुखी नेपाली बनाउन चाहन्छौँ। यस अभियानलाई कसैले रोक्न सक्दैन। हामी देशभरि नै एउटा विकासको लहर ल्याइरहेका छौँ। यहीँ पनि तपाईँहरूले देख्नुभएको छ, पहिलोपल्ट म प्रधानमन्त्री भएपछि किमाथाङका यहाँ विराटनगर जोगबनीदेखि किमाथाङकासम्मको, रानीदेखि किमाथाङकासम्मको बाटो राजमार्गको हामीले परिकल्पना गऱ्यौँ, बनाउन सुरु गऱ्यौँ। अब केही किलोमिटर मात्रै ट्र्याक खोल्न बाँकी छ। अब किमाथाङका बाटो पुग्ने लागेको छ। अर्को वर्षसम्ममा बाटो किमाथाङका पुग्छ। किमाथाङका बाटो पुगेपछि चीनसँगको आवागमन कुनै पनि मौसममा कहिल्यै पनि रोकिँदैन, सबैभन्दा अनुकूल बाटो हुन्छ। ओलाङचुङ गोलातर्फबाट कोशी करिडर, ओलाङचुङ गोलातर्फबाट तिब्बत जोड्ने, चीन जोड्ने त्यो बाटो पनि अलिकति तयारी हुन बाँकी छ। चीनतिरबाट ओलाङचुङ गोलासम्म आइपुगेको छ। त्यसबाट हामीले अलिकति ओलाङचुङ गोला पुर्याउन बाँकी छ। त्यो पनि हामी कोशी करिडरलाई छिटै पुर्याउँदैछौँ। पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछौँ, 4 लेन 6 लेनको बनाउँदैछौँ। वन क्षेत्रमा 4 लेन, बाहिर 6 लेन। यो विकासको एउटा नयाँ गति, नयाँ उचाइ लिँदैछ। हामी पूर्व पश्चिम रेलमार्ग, अब तपाईँहरूले विभिन्न ठाउँमा ट्र्याक बनिरहेको देख्नुभएको होला। अब हामी पूर्वबाट पश्चिमको शिलान्यास तुरन्त गर्दैछौँ। मदन भण्डारी राजमार्ग मेचीदेखि महाकालीसम्म मदन भण्डारी राजमार्ग बनाउँदैछु। म सुदूर पश्चिमको कञ्चनपुर जिल्लाको दैजी भन्ने ठाउँमा पर्सि औद्योगिक क्षेत्र, नयाँ औद्योगिक क्षेत्र स्थापनाको शिलान्यास गर्न जाँदैछु। 16 गते यसै प्रदेशको झापा जिल्लामा अर्को औद्योगिक क्षेत्रको शिलान्यास गर्ने कार्यक्रम छ, त्यहाँ शिलान्यास गर्न आउँदैछु। अरू विभिन्न ठाउँहरूमा हामी चाहे नेपालगञ्ज बाँके जिल्लाको नौबस्ता भन्ने ठाउँमा होस् या अरू विभिन्न ठाउँमा हामी विभिन्न ठाउँमा औद्योगिक क्षेत्रहरू स्थापना गरिरहेका छौँ। यहाँहरूले देख्नु भएको छ, केही दिन अगाडि मात्रै हामीले घोषणा गरेका छौँ, विद्यालयहरू, कार्यालयहरूलाई अब हामी डिजिटलाइज गर्दैछौँ र डिजिटल नेपालको, हाम्रो आधुनिक नेपाल, डिजिटल नेपालको हाम्रो सपना हामी साकार पार्दैछौँ। हामीले नागरिक एप्स निर्माण गरेर अब लाइसेन्स नवीकरण गर्नेदेखि लाइसेन्स लिनेदेखि विभिन्न खालका कामहरू आफ्नो मोबाइलबाट हुने त्यो प्रणाली सुरु गरिसकेका छौँ। हामीले विद्यालयहरूमा कम्प्युटर र ल्यापटप पुर्याउने र 4G जोड्ने र त्यस मार्फत हरेक विद्यालयमा गुणस्तरीय शिक्षा पुर्याउने त्यो प्रबन्ध गरिरहेका छौँ। उहाँहरू हाम्रा प्रयासहरूलाई रोक्ने कोसिस गरिरहनु भएको छ। उहाँहरूले जबसम्म पार्टी छोडेर भाग्नु भएन तबसम्म संवैधानिक आयोगहरूमा मान्छे नियुक्त गर्न सकिएन। उहाँहरू छोडेर भाग्नुभयो अनि संवैधानिक आयोगमा हामीले मान्छे नियुक्त गरौँ, उहाँहरू आत्तिनुभयो। सुकुम्बासी समस्या
उहाँहरू समाधान गर्न दिनुहुन्न, भूमि समस्या समाधान गर्न दिनुहुन्न। अस्ति 22 गते उहाँहरूले नेपाल बन्द गर्नुभयो। तपाईहरुले सुन्नुभयो होला, नेपाल बन्द किन गरेको भन्दा भूमि आयोग गठन गरेको हुनाले, भूमि आयोग बनाएको हुनाले त्यसका विरुद्ध उहाँहरूले नेपाल बन्द गर्नुभयो। भूमि आयोगले के गर्दैछ? भूमिका समस्या समाधान गर्दैछ, सुकुम्बासी समस्या समाधान गर्दैछ, तत्काल काम थाल्दैछ, भूमिलाई व्यवस्थित गर्दैछ, बलजफ्ती भूमाफियाले लिएका जमिनहरू खोसेर फिर्ता ल्याउँदैछ। त्यसकारण उहाँहरू आत्तिनुभयो। उहाँहरू आत्तिएर नेपाल बन्द गर्नुभयो। नेपाल बन्द कसका विरुद्ध? सुकुम्बासीहरूका विरुद्ध, भूमिहीनहरूका विरुद्ध, धनीपुर जान पाएका गरिबहरूका विरुद्ध, तिनीहरूका विरुद्ध उहाँहरूले नेपाल बन्द गर्नुभयो। आयोगहरूले विभिन्न जात जातिका, जनजातिका, दलितका, मधेसीका, थारूका समस्याहरू अगाडि बढाउँछ, ती समस्याहरूलाई पहिचान गर्छ, तिनको समाधान प्रस्तुत गर्छ। त्यसकारण त्यो आयोगहरू गठन भएकोमा उहाँहरूलाई आपत्ति छ, विरोध छ र उहाँहरू नेपाल बन्द कसका लागि नेपाल बन्द गर्दै हुनुहुन्छ? कसका लागि नेपाल बन्द? केका लागि नेपाल बन्द? भूमिहीनहरूका विरुद्ध, सुकुम्बासीका विरुद्ध, जाति जनजातिका विरुद्ध, दलितका विरुद्ध, महिलाका विरुद्ध, मधेसीका विरुद्ध, थारूका विरुद्ध, कसका विरुद्ध उहाँहरू गर्दै हुनुहुन्छ? यिनै जनताका विरुद्ध। त्यसकारण उहाँहरू भन्दै गर्नुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी अगाडि बढ्दै जान्छौँ, उहाँहरू कराउँदै गर्नुहुन्छ। अहिले उहाँहरू दौडी दौडी कराइरहनु भएको छ, दौडी दौडी कराइरहनु भएको छ विकासका विरुद्ध। तर हामी विकासका अभियानलाई निरन्तरताका साथ अगाडि दिन्छौँ। तपाईहरुले अस्ति भर्खर सुन्नुभयो, एकै दिनमा 309 वटा अस्पताल देशभरिमा हामीले शिलान्यास गर्यौं। कुनै पनि देशमा एकै दिनमा 309 वटा अस्पताल शिलान्यास भएको छैन होला, जुन कुरा हामीले नेपालमा गर्यौं। एकैचोटि हामी उत्तर दक्षिण राजमार्गहरू, एकैचोटि हामी पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्गलाई तीव्रताका साथ 62% भन्दा बढी काम, मेची महाकालीको हुलाकी राजमार्ग ऐतिहासिक कालदेखिको राजमार्ग, तर इतिहासमा मात्रै थियो, राजमार्ग बाँकी थिएन। 20औं वर्षदेखि चर्चा थियो, बनेको थिएन। त्यसलाई हामीले बनाउने काम अगाडि बढाएर 62% पुरा गरिसकेका छौँ। अहिले साक्षरताको स्थिति, विद्यालय भर्नाको स्थिति, अथवा तपाईँ हामी भन्न सक्छौँ परिवर्तन र रूपान्तरण, कति फरक परेको छ तपाईहरू आफैले देख्नु भएको छ। यी 3 वर्षमा देशको इतिहासमा, देश विकासको मार्गमा 3 वर्षको अवधि भनेको धेरै लामो अवधि र ठुलो अवधि होइन। त्यसमा पनि 1 वर्ष हामीलाई कोभिड-19ले अप्ठ्यारो पार्यो। कोभिड-19ले हाम्रो जनजीवन, हाम्रो अर्थतन्त्रलाई कमजोर बनायो। त्यसका बावजुद हामीले यी 3 वर्षमा असाधारण उन्नति गरेका छौँ, जसको प्रशंसा संयुक्त राष्ट्र सङ्घले गरेको छ, संयुक्त राष्ट्र सङ्घका विभिन्न निकायले गरेका छन्, विश्वको अर्थतन्त्रको लेखाजोखा गरिरहेको विश्व ब्याङ्कले गरेको छ, एसियाली विकास ब्याङ्कले गरेको छ, अरू विभिन्न संस्थाहरूले गरेका छन्, युनेस्कोले गरेको छ, अरू विभिन्न विश्व स्वास्थ्य सङ्गठनले गरेको छ। हामी यसरी अब अर्को वर्ष धेरै टाढा जानु पर्दैन। अल्प विकसित मुलुकबाट अब अर्को वर्ष मात्रै हामी 1 वर्षपछि अथवा 2 वर्षपछि हामी विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। सन् 2022 मा अल्प विकसितबाट हामी विकासशील राष्ट्रमा उन्नति हुँदैछ। 2030 सम्ममा, सन् 2030 सम्ममा दिगो विकास लक्ष्यहरूलाई पूरा गर्नुपर्ने, तर त्योभन्दा अगाडि हामी दिगो विकास लक्ष्यका सबै सूचकहरूलाई पूरा गरिसक्दैछौँ। कोभिडलाई हामीले लगभग पराजित गरेका छौँ। अब कोभिडलाई पराजित गरेका छौँ र अब भ्याक्सिन पनि ल्याइसकेका छौँ। 10 लाख डोज भ्याक्सिन ल्याएर अस्ति हामीले भ्याक्सिन सुरु गर्यौँ, खोप चालु छ। भोलि फेरि हामी किनेर भारतबाट
10 लाख डोज भोलि फेरि ल्याउँदैछौँ, केही दिनपछि चीनबाट ल्याउँदैछौँ, केही दिनपछि फेरि भारतबाट ल्याउँदैछौँ। यसरी हामीलाई आवश्यक पर्ने भ्याक्सिनका डोजहरू, भ्याक्सिनको खोप हामी ल्याउँदैछौँ। त्यसकारण म हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी विकास निर्माणको बाटोमा जनताको जीवन पहिलो हो, जनताको जीवन बचाउनुपर्छ, जनताको जीवनको उद्धार गर्नुपर्छ, जनतालाई खाने, बस्ने, लाउने, शिक्षा, स्वास्थ्यका आधारभूत प्रबन्धहरू गर्नुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ, जनतालाई अवसरसम्म पुग्ने त्यो अवस्था पनि सिर्जना गर्नुपर्छ। समाजमा सामाजिक न्याय र समानता हुनुपर्छ। विभिन्न प्रकारका असमानता, भेदभाव, थिचोमिचो, शोषण जस्ता कुराहरू समाजमा अन्त्य हुनुपर्दछ। हामी अन्धविश्वासमा होइन, अब एउटा सचेत समाज, आधुनिक समाज, विकसित समाज, विज्ञान र तथ्यहरूमा आधारित समाज, त्यस्तो समाज निर्माण गरेर अगाडि बढ्नुपर्छ। मैले भन्ने गरेको छु, हाम्रा पूर्वजहरू विद्वान अनुसन्धाता थिए। दुनियाँ विश्व अन्धकारमा भएका बेला हाम्रा पूर्वजहरूले वेद र उपनिषदहरू, वेद र पुराणहरू रचना गरेका थिए। यही नेपालको भूमिमा सभ्यताको सबभन्दा पहिलो शङ्खघोष शिव सभ्यताबाट भएको थियो। विचारको, दर्शनको सबभन्दा पहिलो बिगुल शैव्य दर्शनको रूपमा यही भूमिबाट सुरु भएको थियो। त्यसपछि सांख्य दर्शनको रूपमा कपिल मुनि जस्ता दार्शनिकहरू, योगका प्रणेता शिव र कपिल मुनि जस्ता विद्वानहरू, यही नेपालको अर्घाखाँचीमा जन्मिए हुर्किएर योगको, अष्टाङ्ग योगको विकास गर्ने पतञ्जलिहरू, यस्ता विद्वानहरू यसै देशमा थिए। आयुर्वेद यसै देशमा सुरु भएको थियो। खगोल शास्त्र, तारा ग्रह नक्षत्रहरूको अध्ययन गर्ने, 1000 वर्षपछि कहिले ग्रहण कति बेलादेखि कति बेलासम्म कुन भागबाट कहाँ देखिन्छ, त्यो कुराहरू उहिले हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि पत्ता लगाएका थिए। न्युटनले भनेको ग्राभिटेसनको सिद्धान्त गणिताचार्य भास्कराचार्य नाम गरेका गणितज्ञले यसै भूमिमा पहिले पत्ता लगाएका थिए। हामी त्यो भूभागमा छौँ। 500 वर्ष अगाडि न्युटनले भन्दा 500 वर्ष अगाडि भास्कराचार्यले ग्राभिटेसनको थ्योरी पत्ता लगाए थिए, गुरुत्वाकर्षणको थ्योरी। हाम्रा कोर्स बुकहरू सच्याइनु पर्दछ। अब न्युटनले ग्राभिटेसनको सिद्धान्त प्रतिपादन गरेका होइनन्। ग्यालिलियोले स्याउ झर्यो कसरी भुइँतिर झर्यो भनेर यदि भास्कराचार्यको सिद्धान्त 500 वर्ष अगाडि प्रतिपादित सिद्धान्त फेला पारेका भए मथिङ्गाल घुमाउनु पर्ने थिएन। तर हामी केही समय पछाडि पर्यौँ, विभिन्न कारणले पछाडि पर्यौँ र आज हामीलाई पानी नभएका, बालुवा मात्रै भएका मरुभूमिका देशहरूले जितेर विकासमा अगाडि बढे। तर हाम्रो गौरवपूर्ण इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो प्रकृति, हाम्रा खनिजहरू, हाम्रा खोला नाला, संसारको वातावरण सिर्जना गर्ने हिमाल, संसारको सबभन्दा ठुलो कुलिङ सेन्टर। आज दुनियाँमा वातावरणको सम्बन्धमा ग्लोबल वार्मिङको कुरा भइरहेको छ। विश्व नै तातिरहेको व्याख्या भइरहेको छ। यो तातिरहेको विश्वलाई यदि मरुभूमिको हावा तातेर आउँछ भने हिमालको नजिक पुग्नभन्दा अगाडि चिसो भइसक्छ। हाम्रा हिमालहरू क्याप्रिकन र लाइन अफ क्यान्सर र क्याप्रिकनका बीचको तातो प्रदेशको हावालाई सजिलै शीतल पारिदिने, धेरै मिटरसम्म हिउँ आफ्नो काँधमा बोकेर हिमालहरू बसेर बिस्तारै रिचार्ज सिस्टमले तल पग्लिएर चट्टानबाट बिस्तारै मूल र नदीहरूमा परिणत गराउने यस्तो हिमालहरू भएको यो गौरवपूर्ण धरती, त्यस्ता पुर्खाको धरती, यस्तो खनिजहरू भएको धरती। अब हामी नवलपरासीको धौबारीमा
फलाम खानी स्थापना गर्दैछौँ। हामीले जाँचिसक्यौँ, हामीसँग पर्याप्त फलाम खानी छ। लाखौँ टन हामी फलाम निकाल्न सक्छौँ र त्यसबाट हामी हाम्रै देशको फलाम स्टिल उत्पादनबाट आफ्ना निम्ति आवश्यक सामग्री निर्माण गर्न सक्छौँ र बिक्री पनि गर्न सक्छौँ। उसको तनहुको मिनम खानी अथवा पर्वतको फलाम खानी तिनीहरूलाई पनि हामी प्रयोग गर्छौँ, अथवा जाजरकोटको तामा खानी अथवा बैतडीको फस्फरस खानी। अब यस्ता अनेक कुराहरूलाई हामीले अगाडि बढाउँदैछौँ खानीहरूको उत्खनन गर्ने कुरा। दैलेखमा पेट्रोल र डिजेलको हामी गम्भीर अध्ययन गरिरहेका छौँ, त्यसको उत्खनन गर्छौँ, हामी प्रयोग गर्छौँ, अरूलाई बेच्छौँ। अब हामी प्रदूषणबाट मुक्त हुने दिशामा जाँदैछौँ। हामी विद्युत, अब हाम्रोमा लोड सेडिङ हामीले बन्द गरिसकेका छौँ, अन्त्य गरिसकेका छौँ। अब विद्युतमय देश छ, उज्यालो देश छ हाम्रो देश। दुर्गम ठाउँमा केही दुर्गम ठाउँहरूमा बिजुली नपुगेका ठाउँमा वैकल्पिक बिजुलीको व्यवस्था गरेर, सोलरको व्यवस्था गरेर, हावाको बिजुलीको व्यवस्था गरेर हामी वैकल्पिक ऊर्जाले झिलिमिली बनाउँछौँ गाउँहरूलाई। मैले हावाबाट बिजुली निकाल्ने भन्दा केही मान्छेहरू हावादारी कुरा भयो भन्दै हिँडे। मैले हाम्रा नदीहरूलाई आवागमनको बाटो बनाउनु पर्छ भन्दा बाल्टीमा पानी, कागजका पानी जहाज बनाएर खेलाएर हिँडे। अहिले यही सप्तकोशीमा स्टिमरहरू 11 मिनेटमा, कति घन्टा लाग्छ घुमेर गाडीबाट जाँदा, तर 11 मिनेटमा भोजपुर पुर्याउँछ। यहीँ चत्राबाट 11 मिनेटमा भोजपुर पुर्याउँछ, 11 मिनेटमा ल्याइ पुर्याउँछ। त्यसको हामी विकास गर्दैछौँ। त्यहाँ बाधा भएको एउटा ढुङ्गो, त्यसलाई क्रेन लगाएर फुटाउँदैछौँ र नदीको बाटो क्लियर गर्दैछौँ स्टिमरका लागि। त्यसै गरेर हाम्रा उत्साही युवाहरूले जसरी यहाँ कोशीमा, सप्तकोशीमा गरेका छन्, त्यसै गरी गण्डकीमा गरिरहेका छन्। म धन्यवाद भन्न चाहन्छु। आज हाम्रा किसानहरूमा नयाँ मोटिभेसन आएको छ। किसानहरू आधुनिक कृषितर्फ, आधुनिक खेतीतर्फ, आधुनिक पशुपालनतर्फ, पशुपालनका विधितर्फ अगाडि बढिरहनु भएको छ। हामी विश्वविद्यालयहरू खोलिरहेका छौँ, विश्वविद्यालय ठिक ढङ्गले चलाइरहेका छौँ, मेडिकल कलेजहरू खोलिरहेका छौँ, यही देशभित्रै डाक्टरहरू उत्पादन गरिरहेका छौँ, इन्जिनियरिङ कलेजहरू खोलिरहेका छौँ, इन्जिनियरिङका विधिहरू हामी अगाडि बढाउँदैछौँ, कलेजहरू अगाडि बढाउँदैछौँ, शिक्षा अगाडि बढाउँदैछौँ र देश निर्माण गर्ने इन्जिनियरहरू उत्पादन गर्दैछौँ। आज हाम्रो ठाउँमा, हाम्रो देशमा पहिले राणाहरूका दरबारमा मात्रै हुने कला संस्कृति जस्ता कुराहरू, साहित्य जस्ता कुरा आज जनताका जीवनका बिचमा हुने भएको छ। एउटा गीत बजाइदिने हो भने यहाँ तपाईँहरू आधा मान्छे नाच्न थाल्नुहुन्छ। त्यो संस्कृति हाम्रो छ। हाम्रो देश दोहोरीमा कुरा गर्ने देश हो, आँसु कविहरूको देश हो। कविता बनाउँदै जाने, गीत गाउँदै जाने, गीत रचना गर्दै जाने, गाउँदै जाने त्यो देश हो। यस्तो देश दुनियाँमा कहीँ पनि छैन यो बाहेक, जसले धारावाहिक रूपमा गीत बनाउन सकोस्, गीत गाउँदै जान सकोस् यो देश। केही विदेशीहरू आउनुहुन्छ, आश्चर्यचकित भएर हाम्रो देशमा दोहोरी सिक्नुहुन्छ, अचम्म मान्नुहुन्छ। केहीले सिक्नु पनि भएको छ दोहोरी, अचम्म लाग्दो गरी। उहाँहरू अत्यन्त प्रसन्न हुनुहुन्छ। कोही युरोपबाट, कोही अमेरिकाबाट, कोही कहाँबाट आएर यहाँ दोहोरी सिक्नुहुन्छ। दोहोरीमा आँसु कवि भन्छ नि, आँसु कविताको पञ्च, कवित्वको पञ्च। गीतहरू रचना गर्दै जाने र गाउँदै जाने त्यो धारावाहिकता छ यहाँ, अथवा त्यो सृजनशीलता, त्यो चिन्तनको तीव्रता, त्यो कवित्व, यी खालका कुराहरू यस देशमा छ। यो देश सृजनाको मुहान हो, यो देश ज्ञानको मुहान हो, सृजनाको मुहान हो, विश्लेषणको मुहान हो। यो देश विभिन्न खोज, अध्ययन, अनुसन्धानहरूको मुहान हो। त्यसकारण यो देशको विकास सम्भव छ। उहाँहरू भ्रम फिजाउन केही मान्छेहरू लाग्नु भएको छ। भ्रम फिजाउन कति सक्नुहुने रहेछ। केही दिन साथीहरूलाई भ्रम फिजाउनु भयो, तर यसै क्षेत्रका, यसै प्रदेशका
प्रदेश सभा सदस्य, खोटाङबाट निर्वाचित प्रदेश सभा सदस्य उषाकला राई फेरि उहाँहरूको भ्रमबाट मुक्त भएर अब हामीसँग एकताबद्ध हुनुभएको छ। अरू साथीहरू पनि एकताबद्ध हुँदै हुनुहुन्छ। हिजो झुक्किएर हस्ताक्षर गरेकाहरू हस्ताक्षर फिर्ता लिँदै हुनुहुन्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, नझुक्किनुहोस्, नअल्मलिनुहोस्। अहिले पनि हिजो गरेका, झुक्क्याएर गरेका, करकापले गरेका, बलजफ्ती गराइएका हस्ताक्षरहरू फिर्ता लिनुहोस्, थपक्क पार्टीमा आउनुहोस्। तपाईँहरूलाई स्वागत छ, फर्केर पार्टीमा आउनुहोस्, गल्ती नगर्नुहोस्। तपाईँहरूले जनताले तपाईँहरूलाई जुन परस्पर विश्वास गर्नुभएको थियो त्यो साङ्लो, त्यो विश्वासको धागो नटुटाउनुहोस्। तपाईँहरूलाई जनप्रतिनिधि छानेर जनताले पठाएको पार्टी फुटाउन होइन, पार्टी जुटाउन हो। यस पार्टीलाई मजबुत बनाउन हो, यस पार्टीको वकालत गर्न हो। यस पार्टीको तर्फबाट तपाईँहरू दृढताका साथ अगाडि बढ्नुहोस् र पार्टीलाई बलियो बनाउनुहोस्, आन्दोलनलाई बलियो बनाउनुहोस्, देश बनाउने कामको नेतृत्व गर्नुहोस् भनेर हो। त्यसकारण हाम्रा जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्। अरूले खेलाएका कठपुतलीहरूका इसारामा तपाईँहरू नचलिदिनुहोस् कृपया। म आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, आउनुहोस्। पूर्व कानुन मन्त्री शेरबहादुर तामाङजी, उहाँहरूले 2-4 दिनसम्म बलजफ्ती तानेर घिसारेर लानुभयो। अब पूर्व कानुन मन्त्री शेरबहादुर तामाङजी हाम्रो पार्टीका नेता, उहाँ पनि यस पार्टीमा मलाई त बलजफ्ती तानेर लगाएका थिए, तर म केही भन्न चाहन्न। म सरक्कै यस पार्टीमा फर्किन्छु, दृढताका साथ उभिन्छु र काम गर्छु भनेर यस पार्टीमा फर्किसक्नु भएको छ, काममा लागिसक्नु भएको छ। यसै प्रदेशका साथीहरूको सम्बन्धमा मैले धेरै केही भनिरहनु पर्दैन। कतिपय साथीहरूलाई बलजफ्ती, करकापले, झुक्क्याएर, धम्काएर, भ्रममा पारेर अनेक हिसाबले जो सही गरेका थिए, अस्थिरताको पक्षमा, खलबली ल्याउने पक्षमा, त्यस कुरालाई साथीहरूले अस्वीकार गरेर फर्किरहनु भएको छ, हस्ताक्षरलाई रद्द गरिरहनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको चेतनालाई धन्यवाद छ। अब म यहाँहरूलाई केही मुद्दा मामिलाका प्रश्न भन्न चाहन्छु। हामी झगडिया होइनौँ, हामी मुद्दा हाल्न जाँदैनौँ, मुद्दा हाल्न हामी कुद्दैनौँ। हामी आफ्नो काम गर्छौँ, देशको काम गर्छौँ, लोकतन्त्र जोगाउने काम गर्छौँ, लोकतन्त्रका लागि काम गर्छौँ। तर उहाँहरू हरेक कुरा भएपछि मुद्दा हाल्न जानुहुन्छ, बोलाउनुहुन्छ, हस्ताक्षर गराउनुहुन्छ, मान्छेलाई तानेर ल्याएर हस्ताक्षर गराउनुहुन्छ, त्यो हस्ताक्षर हातमा बोकेर कुद्नुहुन्छ। कहिले निर्वाचन आयो, कहिले कहाँ। सभामुख बनाइएको थियो एकजनालाई, उहाँ सरकारका विरुद्ध मुद्दा हाल्न जानुभएको छ। सरकार विरोधी झगडिया हो सभामुख। सभामुखले झगडिया हुन सुहाउँछ? सभामुख छानेको झगडिया हुनका लागि हो, तर उहाँ झगडिया हुन जानुभएको छ। उहाँले कृत्य शनाखत गर्नुभएको छ, भन्न पनि लाज लाग्ने कुरा। सभामुख जस्तो पदको मान्छेले कृत्य शनाखत गर्छ? 3:30 बजे दर्ता गर्न लगेको कुरालाई 10:40 मा ल्याएका थिए भनेर शनाखत गर्नु जस्तो लज्जास्पद कुरा के हुन्छ एउटा सभामुख जस्तो पदका लागि? अब उपराष्ट्रपतिजी सरकारका विरुद्ध भाषण गरेर हिँड्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु, उहाँको पदले भाषण गरेर हिँड्ने, सरकारको विरोध गरेर हिँड्ने अनि संविधान मिचियो अथवा प्रजातन्त्र मासियो आदि कुराहरू, प्रतिनिधि सभा विघटन गरेर बैठक भयो, चुनाव गर्न पाइँदैन। उहाँ त चुनाव नगर्ने नै पृष्ठभूमिबाट आउनुभएको। अब त कमसेकम चुनावकोतिर आउनुहोस्। अब म यहाँहरूलाई भन्न चाहन्छु, हामी झगडिया होइनौँ, हामी मुद्दा मामिलाका पछाडि पनि छैनौँ। तर प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले
संसद विघटन नगरेर? के लोकतन्त्रमा, के संसदीय प्रणालीमा, संसारको कुनै पनि देशमा लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्दैन? एउटा परिस्थिति, दुईटा परिस्थिति हुन सक्छ। एउटा, अविश्वासको प्रस्ताव राखिसकेपछि अविश्वासको प्रस्तावबाट जोगिनका लागि भङ्ग गर्यो भन्ने आरोप हुन सक्थ्यो। त्यस्तो कुनै अविश्वासको प्रस्ताव मैले संसद विघटन गराउने प्रस्ताव गर्दासम्म र संसद विघटनको घोषणा हुँदासम्म पार्टी एक ढिक्का छ, संसद एक ढिक्का छ र म लगभग 64% प्रतिनिधित्व गर्ने दलको नेता प्रधानमन्त्री निर्विवाद छु र मैले निर्विवाद हैसियतमा 64% प्रतिनिधित्व गरेर प्रतिनिधि सभा विघटनको सिफारिस गरेको छु। अब वैकल्पिक सरकार कहाँ बन्छ? तपाईहरू एउटा कुरा विचार गर्नुहोस्, यदि प्रतिनिधि सभा कथम कदाचित पुनर्स्थापना हुने भयो भने के हुन्छ भन्दा अब बहुमतको सरकार रहेन, बहुमतको सरकार रहँदैन। त्यसो भएपछि अनि विभिन्न गठजोड गर्नका लागि फेरि उही सांसद किनबेच, दलहरूका बीचमा मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाउ, फेरि सरकार बनाऊ, यही खेलमा आगामी 1.5-2 वर्ष त्यसैमा समाप्त हुन्छ र देश अगाडि बढ्न सक्दैन। त्यसकारण त्यो फोहोरी खेलले, त्यस अस्थिरताले, त्यो संसदीय नकारात्मक तमासाले, त्यसले गर्दा लोकतन्त्र कमजोर हुन्छ, संविधानको सही कार्यान्वयन हुन सक्दैन। यसर्थ ताजा जनादेशमा जानुको विकल्प थिएन, ताजा जनादेशमा गइएको छ। त्यसकारण सम्मानित सर्वोच्च अदालतले कुनै हिसाबले कसैका दबावमा, कुनै अवांछित या दबावका दुष्प्रयासमा कुनै अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न सकिँदैन। म भन्न चाहन्छु, हामी अब चुनावको तयारीमा छौँ, चुनावतर्फ जाँदैछौँ। अब अस्थिरतातर्फ मुलुकलाई फर्किन दिने होइन, फर्काउने होइन। सम्मानित सर्वोच्च अदालतले देशभरि भइरहेका यस्ता सभाहरूलाई हेरेको होला, यस्ता सभाहरूबाट प्रकट भएको जनताको अभिमत हेरिरहेको होला, संविधानको मर्म र भावना हेरेको होला र यसपछिका परिणतिहरू र मुलुक कता जान्छ भन्ने कुराको विश्लेषण गरेको होला। त्यसकारण म तपाईहरूलाई भन्न चाहन्छु, कुनै भ्रममा नपरेर, अन्योलमा नपरेर चुनावको तयारीमा जुट्नुहोस्। कतिपयले भन्ने गरेका छन् केपी ओलीले भङ्ग गरेको, प्रतिनिधि सभा भङ्ग गरेको चुनाव गराउनका लागि होइन, यो तानाशाही हुनका लागि हो भनेर। चुनाव हुन हुँदैन चुनाव बिना, चुनावको माध्यम बाहेक गलत बाटोबाट, फरक बाटोबाट, अनुचित खालका क्रियाकलापको बाटोबाट कोही प्रधानमन्त्री हुन खोज्ने, कोही अध्यक्ष हुन खोज्ने। मसँग जसले महाधिवेशनमा हारो, अर्को महाधिवेशन नपर्खी मलाई अध्यक्ष ले कि मलाई अध्यक्ष ले भनेर बच्चाको जस्तो त्यो खेलाउन मलाई चाहियो, त्यो खेलाउन मलाई चाहियो। अध्यक्षको पद कुनै खेलाउन होइन, महाधिवेशनबाट छानिएको अध्यक्षको पद खेलाउन होइन कि थपक्क मलाई चाहियो कसैले रोणाइ गर्दैमा दिने। अनि त्यो बाटोबाट अध्यक्ष हुन पल्केका, महाधिवेशनबाट होइन। गएर कार्की ब्याङ्कटमा, काठमाडौँमा एउटा कार्की ब्याङ्केट भन्ने छ, ब्याङ्केटमा भोज खाएर कसैले अध्यक्ष बनाइदिए भनेपछि दङ्ग परेर हिँडेका मान्छेहरू अध्यक्ष भयो। अस्ति नै निर्वाचन आयोगले भनिदियो, 2टा अध्यक्ष बाहेक केपी ओली र पुष्पकमल दाहाल, नेकपाका 2टा अध्यक्ष बाहेक अर्को अध्यक्ष चिन्दैन आयोगले। त्यो भनिसकेपछि फेरि पनि अध्यक्ष हुँ भनेर आसन ग्रहण गरिराखेका छन्। के को अध्यक्ष हो थाहा छैन। खैर, निर्वाचन आयोगले चिन्ह कसलाई दिन्छ? बडा हल्ला चलाएका छन्। मैले 47 सालमा निर्वाचन आयोगमा गएर सूर्य चिन्ह दर्ता गराएको हो। त्यसपछि लगातार सूर्य चिन्हबाट चुनाव लडेको छु। प्रचण्डजी एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लड्नु भएको छैन। एकपल्ट पनि चुनाव चिन्ह
जुन चुनाव चिन्हबाट मान्छे चुनाव लडेका छैन उसले निर्वाचन आयोगमा गएर मेरो भन्दा तपाईहरुलाई हाँसो लागेन? जसले चुनाव एकपल्ट पनि सूर्य चिन्हबाट लडेन उसले, जसले दर्ता गर्यो, जसले त्यसबाट चुनाव लड्यो, जसले त्यसको प्रतिनिधित्व गरिराखेको छ उसैको चाहिँ होइन मेरो हो। यति साह्रो झुटो रोड्याइ त त्यो सानो पुतली खेल्ने केटाकेटी हुन्छ नि, त्यो एउटाको पुतली अर्काले मेरो मेरो भन्छ नि, त्यस्तो तिनीहरूले पनि गर्दैन यति साह्रो जुन प्रचण्डजीहरू गरिरहनु भएको छ। यी कुराहरूका पछाडि साथीहरू अलमलमा नपर्नुहोस्। चुनाव 2078 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणमा चुनाव हुन्छ प्रतिनिधि सभाको। 2078 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो चरणको निर्वाचन हुन्छ प्रतिनिधि सभाको। प्रदेश नम्बर 2, 4, 5 र 7 भनेको प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश, यी चारवटा प्रदेशका 40 वटा जिल्लामा वैशाख 17 गते चुनाव हुन्छ। र प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेश, यी तीनवटा प्रदेशका 37 वटा जिल्लाहरूमा वैशाख 27 गते चुनाव हुन्छ। तपाईहरु त्यसै गरी तयारी गर्नुहोस्। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, चुनाव त्यसै गरी तयारी गर्नुहोस्। अर्को कुरा, चुनाव त्यो दिन हुन्छ, परिणाम कस्तो आउनुपर्छ सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। देश भाड्न खोज्नेहरू, अरूका इशारामा देश तोड्न खोज्नेहरू, अरूको इशारामा राम्रा कामहरूको विरोध गरेर हिँड्नेहरू, सुकुम्बासीलाई धनी पूर्जा बाँडिन्छ भन्दाखेरि विरोध गरेर हिँड्नेहरू, भूमि आयोग बन्यो भन्दाखेरि विरोध गरेर हिँड्नेहरू, अथवा विभिन्न प्रकारका संवैधानिक आयोगहरू बने भन्दाखेरि विरोध गरेर हिँड्नेहरू, पार्टी एकताबद्ध रहनुपर्छ भन्दा फुटाएर हिँड्नेहरू, देशका लागि होइन आफ्ना पदका लागि मरिमेट्नेहरू, जनतालाई साँचो कुरा बुझाउने होइन झुटा कुरा फैलाउनेहरू, जनताका बीचमा वास्तविकता, देश विकास, जनता, देशको राष्ट्रियता, सार्वभौमसत्ताको विषयमा कुरा गर्ने होइन गाली गलौज गर्नेहरू, धारे हात लगाएर सराप्नेहरू, के त्यस्तालाई जिताउने? त्यस्तालाई जिताएर के रात दिन हामी सरापेर बस्ने? हामी सराप्ने राजनीतिमा होइन, देश बनाउने राजनीतिमा लाग्नुपर्छ। त्यसकारण तपाईहरुले त्यस्ता तत्त्वहरूलाई चिनेर पराजित गर्नुपर्छ र देशभक्त शक्तिलाई, लोकतन्त्रवादी शक्तिलाई, लोकतान्त्रिक शक्तिलाई, विकासवादी शक्तिलाई, सुशासन दिने शक्तिलाई र समृद्ध नेपाल, सुखी नेपालीको सपना देखेर ती सपना साकार पार्न प्रयत्नशील भएर अगाडि बढ्ने शक्तिलाई तपाईहरुले अत्यधिक मतले विजयी गराउनुपर्छ। आजको राजनीति, आजको देशको आवश्यकता यो हो। आजको राजनीति यो हो। यस अभियानलाई कसैले पनि दायाँ बायाँ हुन दिनु हुँदैन। जसले दायाँ बायाँ गर्न गराउन खोज्छ त्यसले देशको विपक्षमा काम गरेको ठहर्छ। त्यसकारण हाम्रा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अरूले जित्नु पर्ने कुनै कारण छ र? कुनै कारण छैन। त्यसकारण जित्न हामीले पर्दछ, चिन्ह हामीले पाउँछौँ, चुनाव हुन्छ नै। त्यसकारण तपाईहरु त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यदि कुनै प्रकारको जाल जेल षड्यन्त्र टिक्रम सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु तपाईहरुलाई, आत्मविश्वासका साथ, धैर्यताका साथ देश र जनता, लोकतन्त्र, सुशासन र विकास, त्यस्तो कुरालाई मूल मन्त्र मानेर अगाडि बढ्नुहोस्। हामी एउटा विचारमा आधारित पार्टी बनाइरहेका छौँ। पार्टी भनेको मान्छेको हुल मात्रै होइन, एउटा विचारमा आधारित पार्टी, विचारमा आधारित, अनुशासित, सुसंगठित र विस्तृत, व्यापक, देशव्यापी र जहाँ नेपाली छन् त्यहाँ हाम्रो पार्टी छ। त्यस्तो पार्टी हामी निर्माण गरिरहेका छौँ।
जो देश र जनताप्रति समर्पित छ त्यस्तो पार्टी हामी निर्माण गरिरहेका छौँ। जो जहाँ नेपाली छन् त्यहाँ पुगेको छ त्यस्तो पार्टी हामी निर्माण गरिरहेका छौँ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्तो पार्टी निर्माण गर्दै विजय यात्रामा अगाडि बढौँ। यही आह्वान गर्दै तपाईँहरूलाई सबैमा सकुशल रहोस्, तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, तपाईँहरूलाई काममा सफलता मिलोस्, तपाईँहरू देशका लागि महान योगदान गर्न सफल हुनुहोस्। त्यही शुभकामनाका साथ तपाईँहरूको यस उपस्थितिका लागि फेरि एकपल्ट धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। म हार्दिक धन्यवाद तथा